हेलो स्टुडेन्ट्स, आज चाहिँ मैले क्लास 9 को लागि चाहिँ एउटा भेक्टरको क्वेशन लिएर आएको छु। जुन क्वेशन चाहिँ यस्तो रहेको छ, जहाँ दिएको छ इन द गिवन फिगर E and F are the midpoints of the sides AD and BC of the quadrilateral ABCD respectively, so that AB vector plus DC vector equals to EF vector भनेर प्रश्न रहेको छ। अब यसलाई हामीले कसरी सल्भ गर्ने त्यो चाहिँ हेरौँ। सबभन्दा पहिला चाहिँ हामीले चाहिँ भेक्टरमा के कुरामा ध्यान दिने त्यसलाई चाहिँ विचार गरौँ है। सबभन्दा पहिला हामीले चाहिँ डाइरेक्सनहरुलाई चाहिँ हेर्ने, हामीलाई के कस्तो डाइरेक्सन दिएको छ हैन। त्यसपछि हामीले नयाँ आफैले फर्मेसन गर्नुपर्ने डाइरेक्सन पनि छ, कसरी फर्मेसन गर्ने त्यो कुराहरुलाई चाहिँ बुझौँ। अब हेरौँ, हामीलाई अलरेडी हामीलाई यो तीनवटा डाइरेक्सन दिएको छ। AB को दिएको छ, EF को दिएको छ, DC को दिएको छ भने बाँकी जुन छ त्यसमा हामीले आफ्नै इच्छा अनुसार हामी डाइरेक्सन पनि राख्न सक्छौं। तर हामीले कसरी राख्दाखेरि हामीलाई सजिलो हुन्छ त्यो चाहिँ विचार गरौँ है, बुझौँ। अब यहाँ हेरौँ, जस्तै यहाँ E भनेको छ मिड पोइन्ट यो दुईटाको, यसको मतलब यो पार्ट र यो पार्ट के छ त बराबर छ भने म यहाँनेरि डाइरेक्सन यसरी राख्दिए AE अनि ED भनेर। भनेपछि यो AE र ED के भयो त बराबर भयो, दुवै पार्ट के छ त बराबर छ। त्यसैगरी अब यो साइडमा पनि म त्यसरी गर्छु। जस्तै यहाँ यो F के छ त BC को मिड पोइन्ट हो भने BF र FC के हुने भयो त दुवै बराबर हुने भयो, हो के हैन। त्यसपछि अब हेरौँ, यो कुरा त मैले लेखेको छु भनेपछि यहाँ नजी AE भेक्टर इक्वल्स यो के सँग बराबर भयो त ED भेक्टर। अनि रिजन के भयो त E is the midpoint of AD। AD को के हो त यो E मिड पोइन्ट। त्यसैगरी यो F भनेको BC को मिड पोइन्ट, त्यसो भए BF भेक्टर इक्वल टु FC भेक्टर, BF भेक्टर इक्वल टु FC भेक्टर। रिजन के भयो त F is the mid point of के को BC को यो मिड पोइन्ट हो। अब हेरौँ, यति भइसकेपछि हामीले अब अरु कुरामा हेर्नु पर्ने हुन्छ। अब यहाँनेरि हाम्रो कतिवटा ट्रायंगलहरु छ त सबैलाई विचार गर्ने हेर्ने, हामीले निकाल्नु पर्ने के छ त AB भेक्टर प्लस DC भेक्टर इक्वल्स टु EF भेक्टर भनेको छ। AB यहाँ छ, DC यहाँ छ, EF यहाँ छ भनेपछि यिनीहरुसँग रिलेटेड जुन ट्रायंगल छ सबैबाट हामी पहिला के गरौँ त त्यसबाट रिलेसन निकालौं। जस्तै म अब सबभन्दा पहिला यसैबाट गर्दिरहेछु। ABF ट्रायंगलमा यसमा हेर्दाखेरि AB भेक्टर प्लस BF भेक्टर इक्वल टु AF त लेख्न सक्छौं यो साइडको डाइरेक्सन। भनेपछि इन ट्रायंगल ABF, अब यो ट्रायंगलमा AB भेक्टर प्लस BF भेक्टर इक्वल्स AF भेक्टर आयो। अब यहाँ नजिक हेरौँ त हाम्रो AB भनेको छ, AB को भ्यालु भनेपछि यसैबाट म निकाल्दिन्छु और AB भेक्टर इक्वल्स AF भेक्टर, यसलाई म उता लगायो भने माइनस BF भेक्टर लेख्न सक्छु। यो भयो एउटा ट्रायंगलको। अब यहाँ ठाउँ अलि उ छ, म यहाँ साइडमै गर्दिरहेछु है। इन ट्रायंगल अब अर्को ट्रायंगलमा जस्तै CDF राखिरहेछु, CDF। अब यो ट्रायंगलमा मैले किन यो ट्रायंगल लिए भन्दाखेरि यहाँनेरि हाम्रो DC ल्याउनु छ, त DC भएको त यो छ, त DC भेक्टर, यो DC भेक्टर इक्वल्स यतापट्टि मैले राखिदिए भने DF प्लस FC हुन्छ भनेको DC भेक्टर इक्वल्स DF भेक्टर प्लस FC भेक्टर। यो DF प्लस FC बराबर DC भेक्टर आयो। यो अर्को ट्रायंगलको यसबाट रिलेसन। अब हाम्रो बाँकी यो र यो ट्रायंगल पनि छ, यसलाई पनि हामी निकाल्दै राखौं है। अब इन ट्रायंगल AEF मा हेरौं। AEF मा हेर्दाखेरि यहाँ नजिक हाम्रो के रिलेसन आउने रहेछ त AF भेक्टर भनेको AE भेक्टर प्लस EF, त AF भेक्टर इक्वल्स
एई भेक्टर प्लस ईएफ भेक्टर आयो यो ट्रायंगलबाट। अब अर्को ट्रायंगल भनेको डीईएफ। त इन ट्रायंगल डीईएफ बाट गर्दाखेरि के आउने भयो त यहाँ नजिक हेरौं ईएफ भेक्टर इक्वल्स ईडी भेक्टर प्लस डीएफ भेक्टर। हेरौं यो ईएफ भेक्टर भनेको ईडी भेक्टर प्लस डीएफ भेक्टर भयो। अब यति लेखिसकेपछि अब यहाँ चाहिँ हामी हेरौं जस्तै यो एबी भेक्टर को छ यसलाई म इक्वेसन 1 मान्दिए अनि यो डीसी भेक्टर को यहाँ निर छ यसलाई म इक्वेसन 2 ठाउँ छैन है त्यही भएर मैले यहाँ लेख्दिए यो इक्वेसन 2 यसलाई इक्वेसन 1 गर्दिए। अब नाउ भनेर अब म चाहिँ के गर्छु यो दुवै इक्वेसनलाई एड गर्छु। किन एड गर्छु भन्दाखेरि यहाँ चाहिँ एबी भेक्टर प्लस डीसी भेक्टर यसको भ्यालु ल्याउनु छ त यो र यो दुवै एड गरे भने यो आउँछ भनेपछि एडिङ इक्वेसन 1 and 2 अब we get ल 1 र 2 लाई मैले एड गर्दाखेरि के आउने भयो त यो हेरौं एबी भेक्टर इक्वल्स एएफ भेक्टर माइनस बीएफ भेक्टर तलमा छ डीसी भेक्टर इक्वल्स डीएफ भेक्टर प्लस एफसी भेक्टर। अब यसलाई एड गर्दाखेरि त एबी भेक्टर प्लस डीसी भेक्टर इक्वल्स यो साइड को एएफ भेक्टर माइनस बीएफ भेक्टर प्लस डीएफ भेक्टर प्लस एफसी भेक्टर भयो। अब यहाँ नजिक हेरौं त के आउने भयो त यो हेरौं बीएफ भेक्टर र एफसी भेक्टर बराबर छ यसको मतलब यो एएफ भेक्टर माइनस बीएफ भेक्टर प्लस डीएफ भेक्टर प्लस अब यो एफसी को ठाउँमा बीएफ भेक्टर राख्न सक्छु। अब यो माइनस बीएफ भेक्टर अनि प्लस बीएफ भेक्टर क्यान्सल भयो। अब हेरौं यहाँ नजिक और अब यो साइडमा कति छ त एबी भेक्टर प्लस डीसी भेक्टर इक्वल्स यतापट्टि बाँकी के रह्यो त एएफ भेक्टर प्लस डीएफ भेक्टर भनेको छ हो कि हैन। अब यति छ। अब यहाँ नजिक हेरौं एएफ भेक्टर को भ्यालु कति छ त यो एएफ को ठाउँमा हामी एई भेक्टर प्लस ईएफ भेक्टर राख्न सक्छौं र यो जस्ताको त्यस्तै अहिले राखिदिइरहेछु ल डीएफ भेक्टर भयो। अब हेरौं अर्को स्टेपमा एई भेक्टर प्लस ईएफ भेक्टर। अब यो डीएफ यहाँ नेरि हेरौं यो डीएफ को भ्यालु हामीले निकाल्यो भने यसलाई यो साइड ल्यायो भने के आउने भयो त यसलाई त्यो साइड लगाइदियो भने माइनस भनेपछि यो ईएफ भेक्टर माइनस ईडी भेक्टर हेरौं है यो ईडी लाई मैले यो साइड ल्याए भने ईएफ भेक्टर माइनस ईडी भेक्टर बराबर डीएफ हुन्छ डीएफ भेक्टर यो डीएफ को ठाउँमा मैले यो राखिदिए। अब यहाँ नजिक हेरौं त एई भेक्टर के सँग बराबर छ ईडी भेक्टर सँग भनेपछि यहाँ म ईडी भेक्टर राखिदिइरहेछु भयो। अब यो ईएफ प्लस ईएफ भनेको त 2ईएफ भेक्टर यो माइनस ईडी भेक्टर अब यो प्लस ईडी यो माइनस ईडी भेक्टर दुवै क्यान्सल भयो भनेपछि यहाँ कति आयो त 2ईएफ भेक्टर भनेपछि हाम्रो और एबी भेक्टर प्लस डीसी भेक्टर यहाँ छ ल भनेपछि एबी भेक्टर प्लस डीसी भेक्टर बराबर कति आयो त 2ईएफ भेक्टर आयो भनेपछि हामीले यसरी चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। यहाँसम्ममा केही कन्फ्युजन छैन होला है। यसमा खासमा के छ भने हामी यो ट्रायंगल नलेखेर यसमा हामी डाइरेक्टली के लेख्न सक्छौं त ट्रायंगल ल अफ भेक्टर एडिसन अथवा ट्रायंगल ल अफ भेक्टर सबट्र्याक्सन भनेर पनि गर्न सक्छौं।
तर यदि हामी सुरुवातको केसमा छौं, हामी सुरुदेखि पढिरहेछौं र हामीलाई चाहिँ त्यति राम्रोसँग नलेज छैन भने चाहिँ हामी चाहिँ यसरी यो ट्रायंगलबाट बनायो भने हामीलाई सजिलो हुन्छ। यसरी बनायो भने हामी चाहिँ सजिलै बुझ्न सक्छौं र सल्भ पनि गर्न सक्छौं। अब यहाँ जी यहाँ हेर्ने मैले जम्मै ट्रायंगलको रिलेसनहरु यहाँ निकाल्दै छु पहिला। त्यसपछि चाहिँ मैले के गरे त यहाँ यो र यो यसमा हेरौं एबी र डीसी को छ भने यो दुईटालाई मैले एड गरेर अनि सल्भ गरेको छु। जरुरी छैन कि यही अनुसार गर्नुपर्छ, यसैलाई हामी अर्को तरिकाबाट पनि गर्न सक्छौं। जस्तै यो साइडमा ईएफ छ भने ईएफ ल्याएर पनि गर्न सक्छौं। अब ईएफ भएको कुन कुनमा छ, जस्तै यसमा हेरौं यो ट्रायंगलमा ईएफ भनेको त यहाँ छ भने ईएफ बराबर कति आउने भयो त भन्दाखेरि यसलाई यो साइड ल्यायो भने एएफ भेक्टर माइनस एई भेक्टर बराबर ईएफ आउँछ, यो भयो। अब यहाँ अलरेडी ईएफ छदैछ भनेपछि यो इक्वेसन र यो इक्वेसन दुवैलाई एड गरेर पनि हामी सल्भ गर्न सक्छौं। अब यसलाई र यसलाई सल्भ गर्यो भने यो ईएफ 2ईएफ हुन्छ अनि यताको यो भ्यालुहरुलाई सल्भ गर्यो भने पनि हामी सजिलै यसरी बनाउन सक्छौं। अब यहाँसम्ममा सायद प्रब्लम नहोला, यदि प्रब्लम भयो भने चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सकिनेछ। अब म यस्तै खालको चाहिँ एउटा क्वेशन राख्दिन्छु, त्यो क्वेशनलाई चाहिँ सल्भ गर्नु। जसलाई आउँछ उले चाहिँ यो क्वेशनलाई चाहिँ सल्भ गरेर ल्याउने। ओके, यहाँ निर दिएको छ र म यहाँ क्वेशन लेख्दिन्छु, यो क्वेशन चाहिँ सल्भ गर्ने। यो क्वेशन रहेको छ in the figure A B C D E F is a regular hexagon. Prove that AB vector plus AC vector plus AD vector plus EA vector plus FA vector equals 4AB vector. AB vector plus AC vector plus AD plus EA plus FA equal to 4AB vector. अब फिगर यहाँ नि रहेको छ, यसमा दिएको छ A B C D E F अनि हामीलाई यहाँ दिएको छ AB vector, AC vector, AD vector अनि यहाँ नि छ FA vector दिएको छ EA vector AB AC AD and EA plus FA बराबर यति। ओके ल, यो चाहिँ क्वेशन रहेको छ। अब यो क्वेशनलाई चाहिँ सल्भ गरेर चाहिँ देखाउने। यो कति जनालाई आयो आएन त्यो चाहिँ कमेन्टमा लेखिदिनु। यदि यसलाई आएन भने म नेक्स्ट भिडियोमा चाहिँ यसको सल्युसन पनि गर्दिन्छु र कसरी बनाउने त्यो तरिका पनि बुझाउने छु। तर सकभर पहिला चाहिँ आफैले ट्राई गर्ने र ट्राई गरेर चाहिँ यसको आन्सर कमेन्ट सेक्सनमा आयो कि आएन भनेर प्रुभ गर्न आयो कि आएन त्यो चाहिँ लेखिदिनु। यदि आएन भने म नेक्स्ट भिडियोमा चाहिँ यसको चाहिँ भिडियो बनाएर राखिदिनेछु। त्यतिन्जेलको लागि ओके, थ्यांक यू क्लास।